परमात्मने नमः। पाठाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन कृता पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मातुं सन्नं संधानि भगवति गीते भगवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दयतवत्र नेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतत्वे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति ओम शांति ओम शांति। यो श्रीमद् भगवत गीता को प्रसंग चलिरहेको छ। यो चतुर्थ अध्याय। अब ज्ञान कर्म संन्यास योग चतुर्थ अध्यायमा यो गत प्रसंगमा ब्रह्मार्पणम ब्रह्महविर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना भन्ने श्लोकसम्मको चाहिँ पदहरुमा विचार गरिएको थियो। अब जो महान ज्ञानी जसले आफूलाई ब्रह्मरूप हो, आफू आत्मा स्वरूप हो, सारा दृश्य प्रपञ्च मयमा अविद्याद्वारा म आफूमै कल्पित रहेछ, त्यो म भन्ने वस्तु ब्रह्म रहेछ। अब त्यो कल्पित वस्तु को स्वरूप अधिष्ठान हो, कल्पित वस्तु को स्वरूप अधिष्ठान हो। कल्पित वस्तु को चाहिँ नि अब ब्रह्मैवेदम विश्वमिदम वरिष्ठम, यो यही मन्त्र, यो मुण्डकासुदीको मन्त्र र ब्रह्मार्पणमको उदाहरण दिँदाखेरि यो मन्त्र प्रयोग, यही मन्त्र भनिएको थियो। किनभने यो सम्पूर्ण अब जति पनि नानात्व छ सबै ब्रह्म हो। त्यो अज्ञानको कारणले गर्दा पृथक देखिएको बेलामा पनि पृथक छैन, देखेकै बेलामा पनि ऊ चाहिँ नि एउटै रूपमा अद्वैत रूपमा स्थित छ, केही पनि वस्तु प्रकट भएको छैन। यो ब्रह्मार्पणमको प्रकट हुने वस्तु केही पनि छैन, किनभने उसमा ऊ प्रकट हुँदैन, उदेखि बाहेक दोस्रो वस्तु छैन। त्यस हुनाले यो सबै चाहिँ नि यो चाहिँ नि अविद्याको कारणले गर्दा जगत देखिन भएको। त्यो अविद्यालाई घट मानौं। यहाँ अब दृष्टान्त शास्त्रमा घट अथवा ऐना, त्यो चाहिँ नि उपाधि प्रकट हुन्छ। उपाधिको अर्थ समीपवर्ती वस्तुमा जसले आफ्नो गोड राखिदिन्छ र आफू चाहिँ पृथक बन्छ। उपाधिबाट जगतको सृष्टि हुन्छ, उपाधि चाहिँ देखिँदैन। अब समीप नजिक रहेको वस्तुमा आफ्नो गुण लगाएर सुरुक्क उसले थाहा नपाउने गरी राखिदिन्छ, अब ऊ चाहिँ पृथक बस्छ। अज्ञान देखिँदैन, अविद्या चाहिँ देखिनुमा आउँदैन, उसले खडा गरेको सामग्री देखिन्छ। अज्ञानले तयारी गरिसकेको सामान देखिन्छ, ऊ देखिँदैन। ल यति कुरो बुझ्नुपर्नेछ। ल किन भन्नुभने जस्तै चाहिँ नि डोरीमा सर्प देखियो, मन्द अन्ध दोषले गर्दाखेरि डोरीमा सर्प देखियो भने त्यो चाहिँ नि रज्जु उपहित चेतनमा आश्रित जुन स्थूल विद्या हो, अविद्या नभइकन स्थूल विद्याले डोरीमा सर्प देखिन्छ, मूल अविद्याले ब्रह्ममा जगत देखिन्छ। त्यो दृष्टान्त मात्र हो। तुलको अर्थ कपास, तुल शब्दको अर्थ कपास हो।
किनभने त्यो अविद्या सानो भयो भने त्यसको मूल जरो चाहिँ त्यो कपासलाई केलाउँदै जाने भने कपासको वृक्ष हुन्छ, बोटबाट कपास फल्छ, त्यो बोट पृथ्वीबाट अब उम्रन्छ भनेर त्यसको मूल खोज्दै जाँदाखेरि मूल अन्तिम टुङ्गामा पुगेपछि त्यो मूल अज्ञान भेटिन्छ। त्यो तुल कहाँबाट निस्क्यो? त्यस हुनाले डोरी रज्जु उपहित चेतनमा अब चाहिँ तुल विद्या रहेको हुन्छ। त्यो तुल अविद्या नै को तामसिक अंशबाट त्यसको तामसिक अंश चाहिँ नि बाट त्यो तुल विद्याद्वारा निर्मित भएको सर्पको उपादान कारण, अर्को चाहिँ नि सात्विक अंशबाट प्रमातामा रहेको चाहिँ नि यो ज्ञानाकार वृत्तिमा परेको सात्विक वृत्तिको अब यी दुवैको परिणामबाट चाहिँ नि अब प्रमातामा भय दोष, प्रमाणमा मन्द दोष र प्रमेयमा सादृश्य दोष, यो तीनटा दोषको संयोगले गर्दाखेरि डोरीमा सर्प देखिने हो। त त्यसो भएको हुनाले अब त्यसै गरी जसरी डोरीमा सर्प देखियो त्यसरी म आफूमै ब्रह्म देखियो, ममा देखियो, ममा अब यो जगत देखियो, ममा ब्रह्म देखियो। त्यही भएको हुनाले यहाँ चाहिँ नि अब यस्तो किसिमको यो ब्रह्मदेखि बाहेक ब्रह्मै वेदम विश्वमिदम वरिष्ठम, यो वरिष्ठतम श्रेष्ठतम यो चाहिँ ब्रह्म नै यो जगत रूपमा देखिएको हो। तर ब्रह्म अतिरिक्त वस्तु केही पनि या नानास्ति किन्छन, नानास्ति छैन। सर्वम खलो इदम ब्रह्म या नानास्ति किन्छ छैन भनेको यो चाहिँ नि यसको यो जुन कर्ममा अकर्म र अकर्ममा कर्म देख्ने प्रसङ्गको यहाँ समापन गरियो। र आज यो 25औं नम्बरको श्लोकमा चाहिँ नि अब यहाँ चाहिँ यहाँ प्रसङ्ग अब दैवम एवा परे यज्ञम योगिन पर्युपासते ब्रह्मण परे यज्ञम यज्ञ नैवोपजुह्यते। अब यसो चाहिँ अब यहाँ के भयो भने अब ज्ञान जसमा ज्ञान उदय भइसकेको छ, अब उसले त ब्रह्मदेखि बाहेक केही पनि छैन। जो साधनामा लागेको छ भनेदेखि उसले चाहिँ नि सम्पूर्ण देवको उपासना रूप यज्ञद्वारा चाहिँ नि सम्पूर्ण इन्द्रियहरू यो चाहिँ नि अब इन्द्रियहरू चाहिँ नि देवको उपासनामा लगाओस्, भगवत पूजामा आफ्नो इन्द्रियहरू अर्पण गरोस्, अब अर्पण गरोस्। ब्रह्माण्ड उपब्र यज्ञम यज्ञ नै भुज्यते। त्यस हुनाले अब यहाँ के गर्छ भन्दाखेरि अब जो मान्छे साधनामा लागेको छ या अर्जुन, त्यसो भएको हुनाले अब यो ब्रह्म नै तिमीले अग्नि मान, ब्रह्माग्ना अपरे यज्ञम यज्ञ नैव उपजुह्यते। अब तिमीले ब्रह्मरूप त्यो ब्रह्मलाई अग्नि ब्रह्मको तिमी अहिले बाहिर बलेको अग्नि ब्रह्मको दृष्टान्त सम्झ। अब तिमीले गरेको काम कर्म जति त्यो चाहिँ ब्रह्मरूप अग्निमा चाहिँ नि सम्य अब यज्ञ सम्पूर्ण कर्म चाहिँ यज्ञ रूप ब्रह्ममा अर्पण गर। अब यज्ञ अर्पण गरिने र अर्पण गरिएको वस्तु दुवैमा भेद नभएको हुनाले अवैध दृष्टिले गरेको काम जति सबै ब्रह्म यज्ञ हो भन्ने कुरा तिमीले जान। अब त्यसो भएको हुनाले अब यदि ज्ञान उदय छैन भनेदेखि त्यो परब्रह्ममा प्रवेश गर्ने जुन कर्मयोगीको लहरीलाई यहाँ भगवान अब यहाँ चाहिँ नि श्रोत्रादीन इन्द्रियान्यान्य अब 26औं नम्बरको श्लोकमा अब श्रोत्रादि इन्द्रियहरू कान, आँखा, छाला, जिब्रो, डाक, ज्ञान इन्द्रियहरू, कर्म इन्द्रियहरू यी सबै चाहिँ नि संयम पनि एउटा अग्निमा, संयम रूप अग्निमा चाहिँ नि संयम रूप अग्निमा चाहिँ नि हवन गर। संयम रूप पनि अग्नि हो। त्यसो भएको हुनाले अब श्रोत्रादि इन्द्रियहरूलाई चाहिँ नि मनको चाहिँ नि शान्तता, मनको चाहिँ निश्चिन्तता, विषयबाट इन्द्रियलाई प्रवृत्ति हुँदा पनि तटस्थता
रूप जुन संयम छ, यो संयम चाहिँ नि संयम रूपी अग्निमा चाहिँ नि तिमीले हवन गर। संयम पनि एउटा यज्ञ हो, इन्द्रियको शान्तता पनि यज्ञ हो। त्यसो हुनाले अब इन्द्रियहरूलाई संयम रूप अग्निमा हवन गर, संयमलाई अग्नि मान। त्यसैगरी शब्दादि विषयान अन्य इन्द्रियाणि सुयति, त्यसो शब्दादि विषयहरूलाई चाहिँ इन्द्रिय रूपी अग्निमा हवन गर भनेपछि विषयको उपभोग गर्दाखेरि चाहिँ नि अब इन्द्रियको गुणमा चाहिँ नि प्रवृत्त हुँदा उसमा वर्तना अथवा त्यो इन्द्रियहरूले विषयको उपभोग गर्दाखेरि पनि त्यो सारा चाहिँ नि सदस्पर्श रूपरस गर्न इन्द्रियका विषयहरू चाहिँ तिमीले चाहिँ इन्द्रियलाई अग्नि मानेर त्यहाँ हवन गर। इन्द्रियाणि सुजुयति। त त्यसो भएको हुनाले अब त्यति गरे त्यो यज्ञ नै हुन्छ, यज्ञ नै हुन्छ। त्यसो भएको अब यज्ञ नै हुन्छ। अब त्यति भएको हुनाले हे अर्जुन, अब सर्वाणीन्द्रिय कर्माणि प्राण कर्माणि चाह परे आत्मा संयम योग आफ्नो जुहति ज्ञान दीपिते। सम्पूर्ण कर्महरू चाहिँ नि सम्पूर्ण इन्द्रियका कर्महरू चाहिँ अब प्राण अग्निमा हवन गर। प्राण त्यसो हुनाले प्राण इन्द्रियको कर्म, प्राणको कर्म, यो जम्मै कर्म जति पनि कर्महरू छन्, इन्द्रियले जे गर्छ, प्राणले जे गर्छ, यी सबै वस्तु चाहिँ नि आत्मा संयम रूपी जुन योग रूपी अग्नि छ त्यसलाई अग्निसँग सम्झेर अब यसमा हवन गर भनेपछि सम्पूर्ण दृश्य प्रपञ्च चाहिँ मबाट देखिएको यो प्रपञ्च चाहिँ भित्र आत्मा चैतन्य रूपी जुन ब्रह्म अग्नि छ, यो सबै चाहिँ नि तिमीले आफूलाई आत्मा द्रष्टा हौ भनेर जान्यौ भनेदेखि अब चाहिँ यो चाहिँ नि आत्मा संयम रूप जुन योग छ, चित्तवृत्ति निरोध समय पनि हुन्छ। चित्तवृत्ति निरोधलाई योग हो। यसले चाहिँ नि सम्पूर्ण वृत्तिहरू त्यो चाहिँ नि अब आत्मामा लय हुने भएको नै लय हुने टोनीको डढ्ने ती गरे डढ्ने हुनाले त्यसलाई चाहिँ नि जुहति ज्ञान दीपिते। ज्ञान रूपी ज्योति जुन ब्रह्म आत्मा स्वरूप जब ज्ञान प्रकट भएपछि सम्पूर्ण वृत्तिहरू अविद्याबाट पैदा भएका अन्तःश्रेणीका वृत्तिहरू इन्द्रियको माध्यमद्वारा बाहिर विषयमा वर्तन छ, यी सबै कुराहरू ज्ञान रूप जुन आत्मसंयम भइसकेपछि ज्ञानोदय हुन्छ। त्यसैमा लय भएपछि आत्मालाई तिमी अग्नि सम्झ। अब त्यसो भएको हुनाले त्यो ज्ञान रूपी चाहिँ अग्निमा बत्ती बालेर त्यसलाई त्यहीँ स्वाहा बनाऊ सम्पूर्ण वृत्तिहरू चाहिँ। अब त्यसो भएको हुनाले यो भयो, यो चाहिँ बाहिर भित्री आफ्नो शरीरको हो, होइन बाहिरी पदार्थ चाहिँ यज्ञ हो कि भन्दा द्रव्य यज्ञ। त्यसो हुनाले बाहिरी द्रव्य यज्ञ, बाहिरी पदार्थले द्वारा गरिने यज्ञ। अनि तपस्यालाई तिमी पनि तपस्या पनि यज्ञ नै हो। जे कर्म गर्छौ सबै यज्ञ हो। त्यसो हुनाले द्रव्य यज्ञ, तपस्या रूप जुन यज्ञ छ, यी सबै योग यज्ञ तथा परे। अब योग यज्ञ तिमी जे काम गर्छौ आत्मा संयमको लागि, भगवत प्राप्तिलाई जुन विधान गरेर जे काम गरिन्छ यो सबै यज्ञ नै सम्झ। अब स्वाध्याय गरिन्छ, ज्ञान यज्ञ, सत्सङ्ग गरिन्छ, दिनहुँ सत्सङ्ग हुन्छ, ज्ञानको बारेमा चर्चा हुन्छ। यी सबै चाहिँ नि अब यी सबै कुरा चाहिँ के भयो भनेदेखि अब यी सबै कुरा चाहिँ नि ब्रह्म ज्ञान रूपी अग्नि अथवा चेतनमा चेत्य वस्तु दृश्य प्रपञ्च चाहिँ चेतनमा अर्पण गर, हवन गर भनेपछि जब अविद्या नाचिन्छ, जब ज्ञान उदय हुन्छ, ज्ञानलाई अग्नि सम्झ। त्यहाँ डढ्ने कुरा अविद्या जति होपका सामग्री हुन्, यी सबै ती डढ्दछन्, त्यहीँ समाप्त हुन्छन् र वास्तविक कुरो बुझिन्छ। त्यसो हुनाले यहाँ चाहिँ नि असम्यक विशतानि तनुकृतानि तीक्ष्णकृतानि व्रतानि संसित व्रता। संसित व्रत शब्दको अर्थ चाहिँ यसरी सम्पूर्ण इन्द्रियको व्यवहारहरू आत्मामा लय गराउने रूपी यज्ञद्वारा चाहिँ नि बुद्धि तीक्ष्ण भन्छ।
त्यो बुद्धि चाहिँ नि ब्रह्म तत्त्व प्राप्त गर्न ब्रह्म ज्ञानमा जानलाई चाहिँ ब्रह्मलाई पक्र्नलाई चाहिँ नि शिक्षित हुन्छ। संसित व्रता शब्दको अर्थ त्यसैले सारा यतिजनाहरू स्वाध्याय ज्ञान यज्ञ द्रव्य यज्ञ तप यज्ञ योग यज्ञ र अरू जे जति यज्ञ छन् स्वाध्याय बिहान बेलुका चाहिँ नि पाठ गरौँ, किताब हेर्नु, अध्ययन गरौँ, श्रवण मनन निधिध्यासन यी जम्मै नै योग सम्झ। त त्यसो हुनाले अब यसरी चाहिँ यतिहरूले आफ्नो अन्तःकरणलाई चाहिँ संसित व्रता बनाऊ, शिक्षित बनाऊ, बुद्धि विशुद्धि बनाऊ, बुद्धि चाहिँ परम विशुद्ध बनाऊ। अब ब्रह्माकार वृत्ति जीव र ब्रह्मको जुन भेद गराउने बुद्धि छ, भेद बुद्धि नष्ट गराउने साधन बन्दछ। वास्तवमा अब वियोग सत्य होइन। साँच्चै नै जीवात्मा परमात्माबाट छुट्टै छ त भन्दाखेरि यो संयोग र वियोग दुईटा नै यदि छुटिएकै यथार्थमा छुटिएको भने एकता गराउन सकिँदैन, एकता हुँदैन। ऐसालाई शास्त्रै चाहिएन। जुन वस्तु शाश्वत कुरा हुन्छ, शाश्वत वस्तु प्रकृति शाश्वत वस्तु बदलिँदैन। शाश्वत वस्तु बदलिँदैन। अशाश्वत वस्तु जुन छ, असत वस्तु छ, उसको स्वभावले ऊ आफ्नै स्वभाव, सत् वस्तु सत्य स्वभावमा बस्छ, असत वस्तु असत्य स्वभावमा बस्छ। यी दुवै वस्तु आफ्नो स्वरूपमा बदलाउन ल्याउन सकिँदैन। त्यसो भने जुन वस्तु जस्तो हो त्यो त्यही रूपमा रहनु, त्यो वस्तुको स्वभाव बदलिँदैन। नबदलिनु भएको हुनाले तिमीले चाहिँ नि अब ब्रह्मबाट छुट्टी भनेर जुन वियोग जनित जुन दुःख छ यो चाहिँ केवल अज्ञान हो। किनभने कुनै वस्तु केहीबाट छुट्टिँदैन, केही वस्तु पृथक छैन। त्यही भएको हुनाले जीवात्मा परमात्मा भन्दा पृथक छैन। छुट्टिनु चाहिँ अज्ञानले गर्दा छुट्टिएको बनायो। अज्ञान भने कुनै वस्तु होइन। त्यसो भने त्यसलाई बुझ्दा बुझ्छ। अरू साधनले अज्ञान मासिँदैन। त्यसो भएको हुनाले यहाँ चाहिँ नि अब तिमी यो बाहिर अब यो कर्मयोगीहरूको लागि भगवान भन्दै हुनुहुन्छ अपाने ज्योति प्राणम प्राणे पानम तथा परि प्राणापान गति रुद्ध्वा प्राणायाम परायण। यो 29औं नम्बरको श्लोक हो। अपान वायु चाहिँ नि प्राणवायुमा ज्योति, त्यो वायुलाई पनि तिमी संविधा सम्झ। चाहिँ नि होम गर्ने कुरा अब पूरक, अब प्राणवायु यो पूरक गर। पूरक भनेको सासभित्र लाँदाखेरि चाहिँ नि अब चाहिँ नि यो प्राणवायुमा हवन गरे हो। अनि प्राणवायु चाहिँ नि अनि रेचक गर्दाखेरि बाहिर, अब सास बाहिर जाँदाखेरि अब प्राण बाहिर निस्किँदाखेरि अपान वायु, भित्रको बाहिर निकाल्नु, भित्र जानु प्राण, बाहिर निक्लनु अपान। त्यसो हुनाले अब प्राणवायुलाई अपान वायुमा प्रवेश गराऊ, पूरक गरौ। पूरक गरेपछि बाहिरको प्राण तिमीले सासभित्र लियो, त्यो नै यज्ञ नै भयो। तिमीले रेचकद्वारा चाहिँ नाकबाट चाहिँ वायुलाई बाहिर छोडिदेऊ। अब त्यो चाहिँ नि अपान प्राणमा चाहिँ नि हवन गरे भयो। अब होइन तिमी कुम्भ गर्छौ प्राण भनेर अब चाहिँ नि तिमीले पूरक गरिसकेपछि अपान पनि प्राण पनि गरेनौ र एकछिन कुम्भ भएर दृढ गरेर बस्यो भने प्राण र अपानको गतिलाई रोक्यो। सास भित्र जान पनि रोक्यो, भित्र गइसकेपछि बाहिर जानमा रोक्यो। कुम्भ गर्यो भने प्राण र अपान वायुको गति रुद्ध भयो। त्यो पनि यज्ञ नै भयो। प्राणायाम परायण व्यक्तिहरूले कुम्भक विधिद्वारा चाहिँ नि लामो समयसम्म पनि आफ्नो प्राणवायु अभ्यासले चाहिँ नियन्त्रण गर्न सक्दछन्। त्यसो हुनाले अब प्राण र अपान वायुको गतिलाई रोकेर अभ्यास गरी मान्छे चाहिँ यो प्राणायाम परायण व्यक्तिहरूले यसरी चाहिँ नि चित्त शोधन गरी स्थूल विधि हो। यो स्थूल विधि हो। त्यसो हुनाले अपरे नियता हारा प्राणन प्राण सिजु यदि सर्वेद यज्ञ क्षिपते कल्पसम। त्यसो हुनाले
नियत आहारा किनभनेदेखि जसो नियमित आहार विहारमा जसको नियम छ बिहान ठिक टाइममा उठ्छ ठिक टाइममा सुत्छ ठिक टाइममा खान्छ त्यो अब विधि अनुसार नियमपूर्वक जो चल्दछ भने अब यो सम्पूर्ण आहार विहार पनि तिमीले चाहिँ नि तिमीले गरेको चाहिँ नि नियत आहार पनि प्राणान प्राणेषु जुह्यते। अब यो त्यसो भएको हुनाले नियत आहार गरेको भयो भिन्न भिन्न जति पनि अब प्राणहरू चाहिँ नि जे व्यवहार गर्दछन् अब ती व्यवहारहरू पनि तिमीले चाहिँ नि सबै एक एक क्षेपित कलमा छ। तिमीले यज्ञरूपी चाहिँ नि यज्ञरूपी अग्निमा अथवा ज्ञानरूपी अग्निमा हवन गर्ने अभ्यास गर्यो भनेदेखि एक एक क्षेपित कलमा छ। त्यसो यस्तो यज्ञ गर्दै गर्दै जाँदाखेरि तिम्रो कलवश तिम्रो पाप जति त्यो यज्ञद्वारा चाहिँ नि नष्ट हुन्छ। यज्ञ क्षेपित कल छ। यज्ञ यथोक्त क्षेपितो नासितो कल्मोस सामते यज्ञ क्षेपित कल्मोस। माथि बताएका यी सबै यज्ञहरू द्वारा चाहिँ नि तिम्रो अन्तस्करणमा भएको पापहरू चाहिँ नि अब चाहिँ नि क्षेपित भनेको नासित क्षेपित भनेको नाश हुनु क्षण हुनु पापहरू परुषहरू क्षण हुँदै गएर चाहिँ नि अब अन्तस्करण चाहिँ नि विशुद्ध बन्दछ। ब्रह्मतत्व प्रवेश गर्ने मार्ग त्यो यज्ञ विधिबाट खुल्दछ। यो सम्पूर्ण तिम्रो विषयको उपयोग नै गुणागुणेश्वर यसलाई यज्ञ सम्झेर त्यो यज्ञ सबै यज्ञमय सम्झेपछि कर्म भयो। कर्म निष्काम कर्म भयो। निष्काम कर्मको फल चित्त शुद्धि भयो। चित्त शुद्धि भइसकेपछि मलदोष नास्यो। अनि संयम रूप चाहिँ नि संयम अपनाएपछि संयम रूप विधि अपनाएपछि अनि विक्षेप दोष पनि नासिन्छ। चित्तको चञ्चलता जब रजोगुण नास्योपछि चञ्चलता हरायो तमोगुण नास्यो भनेदेखि चाहिँ नि अब मलदोष नास्यो। मलदोष भनेको तमोगुण हो। विक्षेप दोष भनेको चाहिँ नि अब विक्षेप रजोगुण विक्षेप रजोगुण मल तमोगुण यी दुवै दोष नासिएर यी दुईटै दोषले गर्दा आत्मालाई ढाकेको छ। त्यस हुनाले एक एक क्षेपित कलमा छ। यहाँ गएर यस यो कुरामा गएर टुङ्गिन्छ। त्यसो यी सम्पूर्ण काम चाहिँ नि यज्ञद्वारा चाहिँ सम्पूर्ण कर अब मल विक्षेप दोष रहित भएर चित्तको निर्मलीकरण हुन्छ। 30 नम्बरको श्लोकमा अब त्यहाँ गएर अब त्यति भइसकेपछि जब चित्त स्थिर भएर भइसकेपछि यज्ञ शिष्टामृत भोजो यान्ति ब्रह्म सनातन सम्पूर्ण उसको शरीरबाट जे कर्म हुन्छ सबै यज्ञमा बदलिन्छ। अनि यज्ञमा बदलिएपछि त्यो अब निर्वाह गर्दैन जे जति जुड छ त्यो सबै चाहिँ भगवानको चाहिँ प्रसाद बनिन्छ। यज्ञ शिष्ट यज्ञद्वारा शेष रहेको अन्नको शेष रहेको फलको उपभोग गरेर यज्ञ गर्दा यज्ञ शिष्ट यज्ञ अब यज्ञ शिष्टलाई त यज्ञ वैरुद्र यज्ञ शिष्ट रुद्र अझ यज्ञको शेष रुद्र भनेको छ वेदको वाक्यमा त। त्यस हुनाले त्यो रुद्रलाई चाहिँ अब त्यो रुद्रलाई अब तिमीले चाहिँ नि यज्ञ शिष्ट रुद्र अब त्यसले गर्दा तिम्रो कल्याण गर्छ। अब त्यसो भएको हुनाले अब रुर दुखम द्रको अर्थ दारयति जसले दुःखलाई नाश गर्दछ दुःखलाई नाश गर्नेलाई रुद्र भन्ने यस्तो विग्रह गरेको देखिन्छ। अब त्यसो भएको हुनाले दुःखलाई दार्ने दुःख भनेको अज्ञान हो। रज र तमगुण रजोगुण दुःख हो सत्वगुण दुःख होइन। रजोगुण रुद्रद्वारा रजोगुणको नाश गराइसकेपछि यज्ञ शेषले भित्र अन्तःशरणको दोष दूषित वस्तुहरू नासिसकेपछि त्यस हुनाले अब त्यसले चाहिँ त्यो यान्ति ब्रह्म सनातन ब्रह्म तत्त्वमा प्रवेश गर्दछ। त्यो चाहिँ बुद्धि निर्मलीकरण भएपछि उसले सत्सङ्गद्वारा अभ्यासद्वारा अब भेद बुद्धि नष्ट हुन्छ। अब जीवात्मा परमात्माबाट छुटिएको होइन रहेछ। अब अस्ति प्रसङ्ग यसमा प्रसङ्ग गइसकेको छ। मुख्य समानाधिकरण र बाध समानाधिकरण घटाकाश र महाकाश जुन वस्तुसँग जसो सदैव अभेद छ जो वस्तुसँग जसो कहिल्यै छुटिएकै छैन त्यो मुख्य समानाधिकरण हो।
त्यो छुट्टिएको भान चाहिँ नि उपाधिले गराएको हो। जस्तै घटाकाश महाकाशबाट पृथक नभए जस्तै अविद्या चाहिँ नि घटको दृष्टान्तमा अविद्या हो। अविद्या जुन व्यष्टि अविद्या हो, त्यस अविद्या देश चाहिँ नि ब्रह्मचेतनको जुन देशमा रहेको छ, त्यो देश त्यो ठाउँको चेतनलाई त्यसले छोपेर घटाकाश रूपको आत्मा, अविद्या रहेको एरिया भित्रको आत्मा चाहिँ नि घटाकाश। जस्तै घैँटाको घटले चाहिँ नि ओगटेको आकाश महाकाशबाट छुटेको छैन। अविद्या जुन चेतनको एरियामा नजिकमा चाहिँ अविद्या छ, त्यो अविद्याले त्यो मूल ब्रह्म तत्त्वबाट पृथक गराउन सकेको छैन, एउटै हो। त्यसो भएको हुनाले ब्रह्म आत्मा र जीवात्मामा भेद छैन। त्यो भेद चाहिँ अविद्याको कारणले छुटिएको जुन भान गराएको छ र त्यो छुटिएको भानले गर्दा दुःख दिइरहेको छ, दुःखको अनुभव गरिरहेको छ। त्यसै गरी अर्को चाहिँ नि वाद समानाधिकरण, यो चाहिँ नि बिम्ब र प्रतिबिम्ब। जसरी ऐनामा देखिएको प्रतिबिम्ब बिम्बदेखि पृथक होइन। अब त्यो प्रतिबिम्ब नासिए पनि त्यो प्रतिबिम्ब बिम्बदेखि पृथक वस्तु होइन, बिम्ब नै प्रतिबिम्बमा देखिएको हो भनेर प्रतिबिम्ब देखिए पनि त्यो सदा त्यो प्रतिबिम्ब बिम्बसँग अवैध छ। वाद भइसकेपछि नि अवैध रूपमा बस्दछ, त्यो चाहिँ नि वाद समानाधिकरण हो। यो दुई विधिबाट जब दुई विधिबाट अभ्यास गर्दै जाँदा बुद्ध छ भने त्यो चाहिँ नि यान्ति ब्रह्म सनातनम, त्यस्तो चाहिँ नि जीवात्मा सनातन ब्रह्ममा प्रवेश गर्दछ। यज्ञ सिटामृत भयो, सम्पूर्ण कर्म यज्ञ भयो। त्यहाँबाट चाहिँ नि यदृच्छा लाभ सन्तुष्ट माथि नै गइसकेको छ। जे जस्तो प्राप्त हुन्छ अब त्यसै त्यो चाहिँ प्रसादको रूपमा ग्रहण गर्दै गएपछि चित्त सफा भइसकेपछि त्यो चित्त सफा चित्त भइसकेपछि त्यसैको साथ त्यो चित्त नै चेतनामा बदलिन्छ। चित्त भन्ने वस्तु, मन भन्ने वस्तु कुनै जात होइन। चित्त पृथक, त्यो चित्त रोक्नै पर्दैन। पछि गएपछि चित्त ब्रह्ममा समाप्त हुन्छ, किनभने अन्त्यमा त्यो चित्त भन्ने अन्तःसेवन भन्ने वस्तु ब्रह्मज्ञानमा जाइसकेपछि छैनमा जान्छ। छैन वस्तु रोक्नु परेन। अहिले चित्त छ, मन छ भन्नुन्जेल अज्ञान दशामा मात्रै भने। अब जब कुरो भएपछि ब्रह्मदेखि बाहेक केही नभएपछि त्यो मन चित्त र कहाँ रहन्छ र रोक्नु पर्यो, भएर कुनै होइन। त्यसो हुनाले चित्तवृत्ति निरोध भन्ने कुरा नै अन्त्यमा वेदान्तमा हुन सक्दैन। अब चित्त छुट्टै आफू छुट्टै हो भन्ने पो अब त्यसलाई समातेर रोकौँ भन्नु। अब चित्त जो हो त्यो चैतन्य हो। अब उसलाई रोक्नु परेन, उसदेखि बाहेक दोस्रो वस्तु छैन, उसैमा समाप्त हुने भएको हुनाले अब यदि म ब्रह्मबाट पृथक छु भनेर अज्ञानमा रुमलिएको व्यक्तित्वको त्यो त काहीँ पनि सुख पाउँदैन। नायम लोको अस्ति अयज्ञ से कुतन्य पुरुषोत्तम। हेरन त्यस्तोका लागि त काहीँ गए पनि सुख हुँदैन। त्यसले जेसुकै गरोस्, टाउको बसोस्, रोओस्, जेसुकै गरोस्, जस्तो विधि गरोस्, उनले मनले कल्पना गरेर जे देवताले मेरै रक्षा गर्छन् भनेर भगवान्लाई बाहिर देखेर भगवान्बाट आफू छुटिएको अनुभव गरेर अब त्यसरी चाहिँ नि म भगवान्लाई प्राप्त गर्छु भनेर त्यसले जति वर्ष लाखौँ वर्ष त्यसले प्रयास गरे पनि त्यसको उद्धार कहिल्यै हुँदैन। भगवान म यता छु, तिमीबाट म छुटेकी हूँ, तिमी शाश्वत, तिमी साँच्चै मभन्दा पृथक छौ, म तिमीभन्दा छुट्टै छु भनेर यस्तो द्वैत बुद्धि राखिदिन्जेल त्यो पार लाग्दैन। आयम त्यस्तो मान्छेलाई न यो लोकमा सुख हुन्छ, न मरिसकेपछि न कुनै लोकमा गएर सुख पाउँछ। त्यहाँ पनि त्यसले सुख पाउने होइन। त्यहाँ पनि आफूलाई भगवान्भन्दा छुट्टै ठानेर बस्छ भने ठान्नेलाई के लाग्यो? अब ऊ छुटिएको छैन, उसले छुट्टिएको ठानेर बस्छ। नछुट्टिहाले छुट्टिएको छ जहाँ त अब सिंहको बच्चा भेडाको बथानमा भुलिएर छिरेछ। भुलिएर छिरेपछि गर्दैन, अब माउ चाहिँ कहाँ गयो, बाघको बच्चा भेडाको हुलमा
आने भयो सानो बच्चामा हुनाले मलाई यिनै भेडाले पाएको भन्ने उसलाई त्यो पर्दै गयो पर्दै त हुर्कँदै गयो भेडाहरू चाहिँ चरै गए दिउँसो चर्थे बेलुका आएर बस्थे अब अनि भेडाको सङ्गतले आज गर्दा भोलि गर्दा त्यो अलिकति 2-3 वर्षमा त त्यो सिंहको बच्चा भेडै भयो यसो कुकुर काहीँ देख्यो भने हुर्र भेडा भाग्दा त्यो यत्रो जखमले भइसकेका बाघ पनि त्यही मनी भेडै हो भन्नाले गुर्र भाग्छ हुँदा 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 नभन्दा एक दिन अर्को त्यत्रै बाघ चाहिँ त्यो भेडै खान भन्दा आएपछि त ऊ आउने बित्तिकै भेडा रुर भागेपछि त त्यो त्यत्रो सिंह बाघ भने हुरुसँग भागेपछि त त्यो अर्को भेडालाई खानु भन्दा आएको भए त दम पर्थ्यो बाबा यो त भेडो होइन यो किन भाग्यो त भन्नु त्यो अर्को बाघले पो त्यसलाई त भेडो होइन किन भाग्यो भने त ल एकछिन बस तसँग पुऱ्याएको छु त नभाग भनेर उसलाई चिच्याएर बाघ भन्छ होइन मलाई खानलाई मलाई झुक्क्याएर खान त्यसो भने होला म त भेडै हुँ म कहाँ सिंह हुन सक्छु भन्दा अनि उसले चाहिँ तँलाई म खान्न त मैले भने सुन ऊ तँभन्दा यतापट्टि पानीको दह छ त्यहाँ पानीको पोखरी छ त्यहाँ गएर हेर त पहिला पानीको पोखरीमा गएर हेरेपछि त पहिला तेरो जिउ जम्मै पानीमा देखिन्छ देखेपछि अनि त्यो तेरो जिउ चाहिँ मपट्टि मिल्छ कि भेडापट्टि मिल्छ त्यति गरेर हेर त्यतिमा म तँलाई खान्न मैले बाछा गर्ने भन अर्को साँच्चैको शिवले भनेपछि त्यसले डराइ गरेर पोखरीसँग यसो हेर्छ त जिउ त यत्रो जखमले बाघसँग उस बाघसँग हाम्रो मिल्छ भेडासँग त मिल्दैन अनि पछि ल देखिस् त बुझ्छ उसले यसो उसले पत्यायो भने म त भेडो होइन हेरेर उसले पत्याएपछि वाङ्राङ गर त बाघै हुन्छस् भन्यो उसले वाङ्राङ गरेर करायो अनि ऊ भात त बाघ अरू भेडा तर्से आजसम्म भेडासँग मिसिएको बाघको सिंहको बच्चो पछि ठुलो पछि उसले देखेपछि वाङ्राङ भयो भनेपछि त्यसले जुत्दिनबाट म बाघ हुँ भनेर सिंह हुँ भनेर चिन्या दिनबाट बाघ भएको होइन ऊ बाघकै छाउरो हो सङ्गतले गर्दा भेडो भयो पछि वात्त उसलाई चाहिँ नि अब उसलाई प्रतिविज्ञ ज्ञान भयो प्रतिविज्ञ भनेको स्मृति ज्ञान पनि भयो अनुभवको ज्ञान पनि भयो अब यी दुईटा प्रतिविज्ञ ज्ञान उदाएपछि भेडो बाघ भाग्ने भयो भने हे अर्जुन अब सम्पूर्ण मान्छे ब्रह्मै हो ब्रह्मै वेदम विश्वमिदम वरिष्ठम यो श्रेष्ठतम ब्रह्मदेखि बाहेक अरू नेयनानास्ति किञ्चित् सर्वं खलु इदं ब्रह्म नेयनानास्ति किञ्चन यो जम्मै वेदका वाक्यहरू हुन् त्यसो कारणले अब त्यो उसले प्रयास गर्नु उसले पत्याए पुग्छ वेदान्तमा गर्नुपर्ने केही छैन पत्याए मात्रै पुग्छ यहाँ कुनै केही कण्ठ गर्नुपर्ने केही पनि होइन बाघले बाघ भन्ने पत्यायो त्यो बाघले अरू के साधना गर्यो त्यो बाघको बच्चाले बाघले उसले के साधना गरेर भेडामा मिसिएको चाहिँ बाघको बच्चा त्यो बाघ हो त भन्दा उसले साधना केही गरे भने उसले म बाघ हुँ भन्ने पत्यायो त्यति काम गर्यो पत्याएर काम गरेर उसले पत्याएपछि चाहिँ नि ऊ बाघको बाघै भयो त्यसो हुनाले हेर्नु त्यो नपत्याउने मान्छेले त्यो जहाँ झोकले जाओस् अब तीर्थ जाओस् काशी जाओस् बद्री जाओस् ठाकुर जाओस् श्राद्ध पूजा गरोस् रुचि गरोस् नुहाओस् जेसुई गरोस् खाओस् भगवान उता छन् म यता छु छुट्टिएकै छु मैले गरेपछि उनले फल दिन्छन् म खाना पाउँछु अब मैले यहाँ गरेँ भने म भगवानभन्दा छुट्याउँ भोलि पर्सि मैले यहाँ पुण्य काम गरेँ त्यही फल चाहिँ उहाँले भगवानले सुरक्षित राखिदिए हुन्छन् मोक्ष भइसकेपछि त्यहाँ गएर खान पाइन्छ भगवान छुट्टै हुन्छन् मोक्ष भएर गएका जति हामी छुट्टै बस्छौँ मोक्ष नहुने जति अलिक दुःख पाएको हुन्छ मोक्ष हुने जतिले मिठो धेरै खान पाउँछ बन्धन परेका जतिले चाहिँ दुःख पाएर बस्छ मोक्ष हाम्रो मोक्ष त त्यस्तो हो ठ्याक्क भगवानका मुलुकमा पुगेर मोक्ष भएका जति चाहिँ राम्रो भएर बस्ने उनले खानेकुरो दिने मसँग खान पाइने मोक्ष नभएका जति चाहिँ दुःख पाउने कुरो यति हो भन्ने यस्तो निश्चय गरेर मोक्ष भन्ने कुनै लोक हुन्छ अब वैकुण्ठ धाम हुन्छ शिवलोक हुन्छ अथवा चाहिँ गोलोक धाम हुन्छ मणिपुर धाम हुन्छ स्कन्द लोक हुन्छ इत्यादि लोक हुन्छ मोक्ष भएर हाम्रो चाहिँ सिद्धान्तमा हिँड्ने जति चाहिँ हाम्रै लोकमा गएर उनीहरू साथी भएर बस्न पाइन्छ उहाँ पनि यहीँकै जस्तो हो त्यहाँ पनि मोक्ष भएर जति अब भएका जति चाहिँ हामी छुटेर साथी हुन्छौँ धेरैजना त्यहाँ रमाइलो हुन्छ त्यहाँ पनि रमाइलो हुन्छ काम गर्नु पर्दैन उत्तिकै आउँछ हामी त भगवान उनको सेवा गर्दै हामीले काम गर्दैछ खुरुखुरु त्यहाँबाट खाना आइहाल्छ केलाई दुःख गर्नु पर्यो अलिक सजिलो छ मिठो र राम्रो धेरै अब यसरी
अब द्वैत बुद्धि राख्नेहरूको मोक्ष के भने अरूको भन्दा राम्रो र मिठो र कहिले नपर्ने दुःख नपर्ने घाउ चोट नलाग्ने रोग नलाग्ने साथी धेरै जम्मा हुन्छन् कहिले भजन गायो कहिले गीत गायो बसो रमाइलो हुन्छ अब मोक्ष भएको ठाउँमा त्यही हो भगवान अनि मनले कल्पना गरेर भगवान उतापट्टि हुन्छन् कसैले 4 हात भएको मोक्ष भएर 4 हात भएको भेटिन्छ कसैले 2 भएको राधा कृष्णको युगल मूर्तिको दर्शन पाइन्छ कसैले गौरी शङ्कर युगल मूर्ति अब भएको भन्छ त्यहाँ चाहिँ भगवान शङ्करका साथमा बस्न पाइयो भगवान नारायणका पार्षदहरूसँग बस्न पाइयो त्यहाँ मोक्ष नै हो त्यो नि त्यहाँ काम गर्नु पर्दैन उताबाट खानेकुरा आउँछ यहाँ बसेर खाए भइगयो साथी कुरा गर्ने मान्छे त्यहाँ जति भने नि भेटिन्छन् मोक्ष भएर गएको जम्मा भएपछि अरू धेरै हुन्छन् त्यहाँ दुःख केही नै पाइँदैन फौज हुन्छ भनेर अब यसरी चाहिँ नि फौज यस्तो मोक्ष मान्नेमा यहाँ भक्तहरू नि हुन्छन् म त भगवानको सेवा हुन् भगवान सेव्य हो म सेवक हुँ अब यसरी सेवा गरेपछि मोक्ष भएर गएपछि भगवान उहाँ हुन्छन् अब त्यहाँ अब उहाँहरू चाहिँ शाश्वत सङ्कल्प मनद्वारा तयार भगवानको सिद्धद्वारा तयार गरेको खानेकुरा सरर खान बिना दुःखले सट्ट खान पाइन्छ अरू गफ गरी साथी पनि फौजै हुन्छन् त्यहाँ सधैँ नृत्य हुन्छ त्यहाँ रासलीला हुन्छ रमाइलो हुन्छ त्यो ब्रह्मरात जो भागवतमा आउँछ ब्रह्मरात भनेको छ त्यहाँ त्यो ब्रह्मरात्रि हो रमाइलो कहिल्यै सकिँदैन त्यसो हुनाले अब कहिल्यै सकिँदैन त्यहाँ चाहिँ त्यसरी नित्यानन्द हुन्छ भने यो चाहिँ भेदबुद्धि किनभने ब्रह्मरात्रको अर्थ चाहिँ नि ब्रह्मरात अज्ञानीको लागि ब्रह्म तत्त्व रात्रि हो यानि सा सर्वभूतानां तस्याम जागर्ति संयमी वा त्यही कुरा भगवान श्रीकृष्णको त्यसो भने त्यो ब्रह्मरातमा चाहिँ नि संयमीहरू बिउजन्छन् उनीहरूले चाहिँ त्यो ब्रह्मरातमा रासलीला त्यहाँ रमाइलो अनुभव गरे हुन्छ द्वैत भनेको नबुझ्ने मान्छेहरूले ब्रह्मरात भनेको ब्रह्मको चाहिँ नि स्वरूप अज्ञान रूप अज्ञानले ढाकेको हुनाले ब्रह्म अहिले रात्रि समान भइरहेछ जब ज्ञान उदाएपछि ब्रह्मदेखि बाहेक अतिरिक्त द्वैत वस्तु छैन त्यहाँ त्यसो हुनाले जसरी अहिले सिंहको बच्चा चाहिँ नि सिंहै भयो जस्तै अब उसले पत्या आइपुग्दछ अर्जुन गीतामा त यो हो यही न त्यसो हुनाले अब यो त्यसले हे अर्जुन अब यो 32 एवं बहुविधा यज्ञ विद्युता ब्रह्मणोमुखी हरजन विद्युतान सर्वान एवं ज्ञात्वा मिउछ त्यसो हुनाले यो सम्पूर्ण चाहिँ यज्ञहरू चाहिँ नि कर्मबाट पैदा भएको हुनाले यो कर्मबाट ती सबै चाहिँ यिनलाई यी सम्पूर्ण एवं धेरै यज्ञ चाहिँ नि ब्रह्माजीले पहिला चाहिँ वेदको वाक्यद्वारा चाहिँ नि संसारलाई बुझाउनु भएको छ यी सबै कर्म हुन् ती सबै ज्ञात्वा त्यो कर्मलाई जतिखेर बिउज कर्मजन विधि यी सबै कर्मबाट जन्मने हुन् कर्ममा अकर्म देखिसकेको मान्छेको त कर्म भन्ने रहँदैन त्यसो हुनाले एवं ज्ञात्वा विमोक्षते यस्तो जान्ने मान्छे कर्म हुँदा पनि अकर्म रूपमा रहेको अधिष्ठान चेतन जुन ब्रह्म छ नि निष्क्रिय अथवा सक्रिय हुनुपर्ने कुनै उदेखि बाहेक दोस्रो नभएपछि त्यहाँ सक्रिय र निष्क्रिय भने यस्तो द्वैत बुद्धि रहँदैन त्यसो हुनाले यसबाट मोक्ष मिल्दछ हे अर्जुन त्यसो हुनाले श्रेयान द्रव्यमय ज्ञान यज्ञ परम तप सर्वम कर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते यो द्रव्यमय यज्ञ द्रव्यमयको पदार्थद्वारा गरिने यज्ञ भन्दा पूजा पाती चरु होम घिउ सुरो अग्नि दाउरा बा अरू चन्दन नैवेद्य फलफुल यी सारा सामग्री जम्मा गरेर द्रव्य सामग्री जम्मा गरेर त्यो गरेर गरिएको यज्ञ भन्दा द्रव्य पदार्थ जम्मा गरेर गरिएको यज्ञ भन्दा ज्ञान यज्ञ श्रेय ज्ञान यज्ञ भनेको त्यो कुरो बुझेर ब्रह्म तत्त्व बुझ्नु रूप जुन यज्ञ हो त्यो चाहिँ कल्याणकारी छ हे अर्जुन त्यसो सर्वम कर्माखिलम पार्थ ज्ञानै परिसमाप्यते सम्पूर्ण कर्म जति चाहिँ ब्रह्म ज्ञान भएपछि त्यो समाप्त नै भयो अब यी सबै वस्तु होइन र समाप्त भयो यी कर्म हो त्यहाँ त्यसले आउँछ र फल मिल्छ भन्ने कारणले समाप्त भने होइन कि कर्म भन्ने वस्तु अज्ञानको खेला रहेछ अज्ञानको एउटा चटक जस्तो रहेछ स्वाप्निक पदार्थ रहेछन् अज्ञानद्वारा चाहिँ
यो बुद्धेस्तेदा वृत्ति म पिय दृश्यते बुद्धिका 3टा वृत्ति रहेछन् सत्तरजतम जागृत स्वप्न सुसुप्ति यो 3 लोक हो जागृतै होइन भनेपछि कहाँ स्वर्ग लोक रह्यो सपनै होइन सुसुप्ति नै होइन त्यसो प्रकाश द्रष्टा आत्मा चैतन्य हो भनेपछि त्यस हुनाले सम्पूर्ण अखिल कर्म चाहिँ ज्ञान योगमा समाप्त हुन्छ आफूलाई पनि समाप्त हुन्छ भनेर भगवान कृष्णले 33 अब यो 14औं अध्यायको 33 नम्बरको श्लोकमा चाहिँ पुष्टि गर्नुभएको छ यति भन्दै आजलाई यहीँ विश्रान्ति ओम तत्सत् पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्ति शान्ति शान्ति।